राजनीतिक पार्टी र राजनीतिक नेताहरूले राजनीतिलाई सत्ताका लागि मात्रै प्रयोग गर्दाखेरि त्यही गल्तीले त्यति बेला बौद्धिकहरूको र राजनीतिक नेताहरूको र एउटा जुन बौद्धिकता हुन्छ त्यो बौद्धिकतालाई खेल्न दिएको परिणाम आज यो निक्लिएको छ। नेताहरूले बुझ्नु भएको छ यो रियालिटी। संसदीय व्यवस्था हामीले निर्माण गरेको संसदीय व्यवस्था हो। यदि संसदीय व्यवस्था भने मलाई मान्य छैन, मैले खोजेको समाजवाद हो। यदि नेताहरूले खोजेको संसदीय व्यवस्था भने यो रहोस् कि नरहोस् मलाई मतलब छैन। मलाई दुर्भाग्य त त्यहाँनिर लाग्छ जब यस्तो कुरो प्राध्यापकहरू लेख्छन्। प्राध्यापकहरू लेख्छन् देशमा सकारात्मक निरङ्कुश आउनु पर्यो अरे। निरङ्कुशता सकारात्मक हुँदैन माइ डियर। दिशा नगनाउने हुँदैन, हात्ती बाघ हुँदैन, स्याल सिंह हुँदैन। त्यसकारण निरङ्कुशता ल्याउने भन्नुहोस् न ठाडै, सकारात्मक किन भन्नुहुन्छ त्यसो भए? एक, यो खालको बुद्धिजीवीबाट देश खतरामा छ। यो नेपाली जनताको आकांक्षा र सकारात्मक परिवर्तनको सोचको हत्या हो। यसपछि नेपाल गलत बाटोमा जान्छ। बाबा, यदि मुटु कमजोर भयो भने मुटुको अपरेसन गर्नुपर्छ। हात खुट्टा त मुटुको अपरेसन गरेपछि सो त चल्छन् नि त। अहिले हात प्यारालाइसिस भएको छन्, खुट्टा प्यारालाइसिस भएको छन्, मुटुले रगतै तान्दैन। अब हातमा मालिस गर्ने हो कि मुटुलाई राम्रो बनाउने हो? बेलामा सोच्ने के हो भने म के बन्छु मात्रै होइन, म कस्तो बन्न चाहन्छु र कुन नेपालको लागि काम गर्न चाहन्छु। भविष्यमा डक्टर बन्नुहुन्छ, तपाईँलाई त कसैले भन्दैन। तर तपाईँहरूमध्ये कयौँको सपना के हुन्छ भने आइटी इन्जिनियर म बन्ने हो, डक्टरसँग विवाह गर्ने। डक्टरसँग विवाह त गर्ने सपना पनि कयौँको हुन्छ। तपाईँले देखे जस्तै सपना त वीरगन्जकी सुनिता यादवले पनि त देख्नु भएको थियो। तर तपाईँहरूलाई थाहा छ नेपाल मैले दुईटा किन छ भनेको भने डक्टरसँग बिहे नगरे पनि गाउँको सामान्य झुपडीमा बस्नेसँग बिहे गर्ने उहाँको साथी सही सलामत हुनुहुन्छ। तर डक्टरसँग बिहे गर्छु भनेर राम्रो पढे लेखेकी सपना देखेकी सुनिता यादव चाहिँ तिनै डक्टर श्रीमानले दाइजोको कारण जलाइसकेर आज यो धरतीमा हुनुहुन्न। त्यसैले तपाईँले सोच्दै गर्दा प्रश्न डक्टरको होइन, कस्तो डक्टरको भन्ने। तिनले बिहे गरेको डक्टर मात्रै भए कि असल डक्टर भएको भए उनले श्रीमतीलाई प्रेम दिने थिए। इमान्दार प्रेम दिँदै गर्दा समाजले राम्रोसँग ध्यान दियो दुईटै परिवारलाई, दुईटै मनलाई, दुईटै आत्मालाई भन्यो भने जिन्दगी चल्छ। नभए तपाईँहरूलाई थाहा छ काठमाडौँको शिक्षण अस्पतालमा एकजना युवकको लास 4 वर्षदेखि छ। अजित मिजार नाम गरेको युवकको लास। उनको दोष केवल यति हो कि उनले प्रेम गरे बापत उनले मारिनु पर्यो। कान्तिपुर टेलिभिजनबाट हरेक बुधबार राति आइरहेको ऐना कार्यक्रमको प्रस्तुताको रूपमा मैले कार्यक्रम चलाउँदै गर्दा ती अजित मिजारको बाबा र आमासँग हिजो संवाद गर्दै गर्दा मेरो आँखाभरि आँसु यसकारण थियो किनभने एउटी आमा छोराको लास शिक्षण अस्पतालमा राखेर न्यायको लागि भौतारिरहनु भएको छ। त्यसैले म राजनीतिक कार्यकर्ता हुँदै गर्दा अहिले ऐना कार्यक्रममा आफ्नै पनि ऐना हेर्दैछु अनि म यति भन्दैछु कि राजनीतिक परिवर्तन त भयो, बाटोघाटो बिजुली निक्लिन थाले। तर देश बन्नु भनेको राजनीतिक परिवर्तन मात्रै होइन, बाटोघाटो बिजुली मात्रै होइन। कुनै पनि छोरीले दाइजोको कारण जल्नु नपरोस्, कुनै छोरीले निर्मला पन्त या भागीरथी पन्त बन्नु नपरोस्। हामीले चाहेको नेपाल त त्यो हो, हामीले देखेको सपनाको नेपाल त त्यो हो। त्यसैले तपाईँहरू सबैलाई मेरो आग्रह छ, दसैँमा टीका लाउँदै गर्दा हजुरबाले हजुरआमाले आयु द्रोणसुते श्रियम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नविसे गतिश्च पवने मानञ्च दुर्योधने भन्नुभयो भने नि तपाईँहरूले भनिदिनु होला तपाईँहरूले दिएको ठुलो ठुलो सपनाको भारीलाई त यसो बन भन्दै गर्दाखेरि म यसो बन भन्ने होइन, केवल मेरो शिरमा हात राखिदिनुहोस् र भनिदिनुहोस् असल बन भनेर। म जे बनाउँ जिन्दगीमा असल चाहिँ बन्न चाहन्छु। त्यसैले आजको युवाले म आइटी इन्जिनियर बन्छु, म डक्टर बन्छु, म बिजनेसम्यान बन्छु भनिराखेर पुग्दैन। मैले देख्दै गरेको त्यो सपनासँगै म कस्तो बन्छु भन्ने सपना हो। त्यसैले म बदलिएको नेपालको नागरिक बन्छु, बदलिएको नेपाली बन्छु, असल बन्छु। मेरो कारण कसैलाई पनि कुनै असर नपर्ने बन्छु भन्ने चाहना जरुरी छ। र त्यो भन्दै गर्दाखेरि सँगैमा यो राजनीतिक दलको यो रातो झन्डा, त्यो राजनीतिक दलको त्यो रातो झन्डा जति रातो हुनु जरुरी छ नि, जति बलियो हुनु जरुरी छ नि, त्यो सबैभन्दा बढी चन्द्र र सूर्य अङ्कित नेपाल देशको राष्ट्रिय झन्डा चाहिँ सयौं ठुङ्गा फुर्कामी एउटै माला नेपाली भन्ने मनोविज्ञानका साथ बलियो बन्न जरुरी छ।
समाज आत्मनिर्भर हुनु, देश आत्मनिर्भर हुनु। हामी आत्मनिर्भर राम्रो हुँदैन। अहिले नेपालको विद्युत खपत गर्नु सम्पूर्ण उपस्थित महानुभावहरू, त्यसैगरी इलेक्ट्रिकल भेहिकललाई चाहिँ तपाईँ डिमोटिभेट हुने हिसाब आजका की स्पिकर लोड सेडिङ अन्त्य चाहिँ देखिएको विषय हो, तर लोड सेडिङ अन्त्य सँगसँगै करिब 30 वर्ष 32 वर्षसम्म विद्युत प्राधिकरण घाटामा थियो। त्यो सँगसँगै लोड सेडिङ अन्त्य सँगसँगै हामी विद्युत प्राधिकरण नाफामा ल्याउन सक्यौँ। करिब 35-40 अरब हामीले 4 वर्षभित्रमा नाफामा ल्याउन सक्यौँ। करिब 26% को लस जसले लोड सेडिङ बढाइरहेको थियो, त्यो लसलाई हामीले करिब 15% झार्न सक्यौँ। त्यो ठुलो चाहिँ सफलता थियो। त्यो त्यति झार्नु भनेको करिब हामीले कालीगञ्जदेखि सेभ गरे जस्तै थियो। म आउँदाखेरि भक्तपुरको लोड मात्रै 28 मेगावाट थियो, लस 40% थियो। भक्तपुरमा अहिले लस चाहिँ करिब 5-6% छ। काठमाडौँभरिको लस हेर्ने भने करिब 4-5% छ। त्यो हुनाले यो ठुलो उपलब्धि थियो। त्यो त्यत्तिकै हुँदैन। त्योभित्रको म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ। त्योभित्र कसरी चाहिँ म्यानेज गर्ने भन्दाखेरि सबभन्दा म्यानेजमेन्टमा, लिडरसिपमा ट्रस्टको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। सायद मलाई आज हामी जहाँ पनि फेल हुन्छौँ त्यो ट्रस्टको कारणले। अब नेपाल आत्मनिर्भरतातिर जाँदैछ। आत्मनिर्भरता भनेर हुँदैन, गरेर गर्नुपर्छ। हरेक व्यक्ति आत्मनिर्भर हुनुपर्छ। अब आत्मनिर्भर भनेको चाहिँ हरेक व्यक्तिबाट आत्मनिर्भरता हुनु पर्यो। तपाईँ आफू आत्मनिर्भर हुनु पर्यो, परिवार आत्मनिर्भर हुनु पर्यो, समाज आत्मनिर्भर हुनु, देश आत्मनिर्भर हुनु। हामी आत्मनिर्भर भन्छौँ, तर काम चाहिँ आत्मनिर्भर होइन, परनिर्भरताको काम गऱ्यो भने त्यो राम्रो हुँदैन। अहिले नेपालको विद्युत खपत गर्नलाई हामी इलेक्ट्रिकल भेहिकलको यत्रो प्रमोसन भइरहेको बेलामा इलेक्ट्रिकल भेहिकललाई चाहिँ तपाईँ डिमोटिभेट हुने हिसाबले पोलिसी आयो भने त्यसले आत्मनिर्भरतातिर जाँदैन। विद्युत प्राधिकरणमा आएर मैले धेरै चमत्कारको विषय गरेको होइन, एउटा जिम्मेवारी पुरा गरेको हो। हामी हरेक व्यक्तिले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो भने देश सुन्दर हुन्छ। जिम्मेवारी मात्रै पुरा गर्नु। तपाईँ प्रशासन, त्यसैगरी अर्पित कलेजका सिइओ, लिडरका मेम्बरहरू र हाम्रा टेक्निकली सपोर्ट गर्नुहुने आउटकम के आउँछ भन्ने कुराहरू कन्फ्युजन हुने विद्यार्थी भाइ बहिनीको प्रवक्ता तथा ऐना प्रोग्रामका सञ्चालक पुष्पका शर्मा अतिथि नारायण काजी श्रेष्ठ जस्तो राजनीति गर्ने मान्छे पनि परेन, अर्थात् म केही पनि परेन। त्यस अर्थमा मैले हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुन्छ? बहस मैले पनि गरेँ। 1 घन्टा 30 मिनट बहस मैले पनि गरेँ। म यहाँहरूलाई छोटो कहानीबाट सुरु गर्न चाहन्छु। मेरो क्लास थियो 8 बजे, म पढाउन आएँ। अब म 6 घन्टा अहिले पनि पढाउने मास्टर हुँ र मास्टर हुनुमा बडा गौरव पनि लाग्छ। मास्टरै भएका कारणले धेरैले खोज्दा पनि खोज्दैनन्। अनि एकजना साथीले भन्नुभयो प्रतिनिधि सभा विघटन हुने सिफारिस हो। मैले भने क्या वाहियात कुरा के सुन्नुभयो तपाईँले? किनभने यो संविधान बनाउँदा दाहिने बाहिने काहीँ न काहीँ कुनै कुनाबाट हामी पनि छलफलमा भाग लियौँ। यसो सबै डकुमेन्टहरू अध्ययन पनि गरे। यो हाम्रो देशमा कस्तो छ भन्दाखेरि अलि काम लाग्ने ठुल्ठुला पदहरूमा नेताजीहरूले पनि अलि नजिक पुगेको मान्छेलाई खोज्नुहुन्छ। लेख्ने बेला भयो भने हामी जस्ता खोज्नुहुन्छ। अनि त्यहाँ एउटा त्यस्तै प्रतिवेदन त्यो लेख्नुपर्ने रहेछ। तिनीहरूको विवेचना, त्यो प्रतिवेदनहरूको विवेचना गर्नुपर्ने रहेछ। पैसा चाहिँ थोरै रहेछ। एउटा प्रतिवेदन विश्लेषण गरेको 2500 रहेछ, 6-7वटा। यसो विचार गरियो मास्टरले त एउटाको 2500 भनेपछि 4वटाको थुप्रै हुन्छ नि त। त्यसकारण गर्ने भनेर त्यो हामीले लियौँ। त्यति बेला यो प्रतिनिधि सभा विघटनको बारेमा अद्योपान्त डिस्कसन भएको त्यहाँभित्रको कुरो पढ्न पाइयो र मेरा दिमागमा झलझली थियो र मैले 12-13 पेजको त्यति बेला एउटा नोट पनि यो विभिन्न कमिटीहरूले
निकालेका प्रतिवेदनहरूले निकालेका निष्कर्षहरू र अब यहाँभन्दा अगाडि जाँदा छलफलमा केन्द्रित हुनुपर्ने विषयवस्तुहरू के छन् भन्ने एउटा दस्तावेज हामीले तयार गर्यौँ। प्रतिनिधि संविधान सभाका केही सदस्य साथीहरूले नै अनुरोध गरेर उहाँहरूले आधिकारिक रूपमा त्यो गर्नुभयो। आधिकारिक रूपमा हामीले पनि गर्यौँ, आधिकारिक रूपमा चेकैबाट पैसा पनि पाइयो त्यति बेला। अब यो दिमागमा थियो अनि मैले भने कसरी प्रतिनिधि सभा विघटन हुन्छ, कहाँबाट हुन्छ, ठाउँै छैन। मैले भने राष्ट्रपतिकोमा गइसक्यो, यो स्टन्ट हो, यो चाहिँ प्रधानमन्त्रीले आफ्ना अरू नेताहरूलाई, किनभने हाम्रा नेताहरूको कस्तो थियो भन्दाखेरि उहाँहरू भयङ्कर छलफल हुन्थ्यो अनि त्यसपछि प्रधानमन्त्रीले केही कुरो भनेपछि फेरि वार्ता हुन्थ्यो, कहिले मिटिङ सर्थ्यो, कहिले कमिटी बन्थ्यो, कहिले के हुन्थ्यो, यो फेरि स्टन्ट हो। फेरि उहाँहरू बसेर मिल्नुहुन्छ, त्यो उता राष्ट्रपतिबाट हुँदैन, यो सम्भावनै छैन, चिन्ता नलिनुहोस् भनेर म क्लासमा गएँ। म क्लासबाट निक्लिँदा त घोषणा भइसक्यो। यसपालिको चाहिँ कुरा सिरियसै आयो त्यस अर्थमा। अब मैले एउटा किताब पढेँ, यो नोम चोम्स्कीले लेखेको। त्यो किताबमा बडा राम्रो कुरो के लेखेर छ भन्दाखेरि यो पहिलो असंलग्न परराष्ट्र नीति सम्बन्धी छलफलको लागि इजिप्टमा त्यति बेला छलफल भयो। त्यसमा इन्डोनेसियाको सुकार्नोदेखि लिएर चावेनलाई पनि त्यसमा पुग्नुभयो। त्यसै गरी इजिप्टका तत्कालीन राष्ट्रपति बडा राष्ट्रवादी थिए, उहाँहरू सबै। उहाँहरूको एउटा सानो बडा राम्रो भिडियो यहाँहरूले पनि त्यो युट्युबमा पनि आएको छ, त्यहाँ हेर्न पाउनुहुन्छ। चोम्स्कीले बडा राम्रो विश्लेषण गरेका छन्। उहाँहरूको मिटिङमा यो त्यति बेलाको जुन राजनीति थियो त्यो राजनीतिको बारेमा सुकार्नोले भनेको एउटा कुरा उल्लेख छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि राजनीतिमा निर्माण गर्ने शक्ति वा राजनीतिमा सकारात्मक शक्तिले सही बाटो लिन सकेन भने जनतामा थुप्रै गुनासाहरू निर्माण हुन्छन्। जनताले धेरै क्रिटिसाइज पनि गर्छन्, तर जनता भविष्यप्रति आतंकित हुँदैनन् र फेरि उनीहरूले निर्माणको कुरा अगाडि लिएर जान्छन्। त्यसैले सकारात्मक शक्तिले काम गर्न सकेन भने देश विघटनको स्थिति चाहिँ आउँदैन भन्दै, तर नकारात्मक शक्तिले बाटो बिरायो भने देश डेन्जरस स्थितिमा पुग्छ। अब यहाँहरू विद्वान हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, अहिले बाटो बिराएको कुन शक्तिले हो? यदि सकारात्मक शक्तिले बाटो बिराएको हो भने नआत्यौँ, रमणजीले भने स्थिति आउँदैन। अब यहाँहरूलाई लाग्छ यो नकारात्मक शक्तिले बाटो बिराएको भने देश खतरनाक स्थितिमा जान सक्छ। मैले बुझेको कुरा यो हो। त्यसकारण मेरो यहाँभन्दा बढी थप ओपिनियन यसबारेमा छैन। म के भन्छु भनेर भन्दाखेरि त्यस अर्थमा 2052 सालमा जब प्रतिनिधि सभा विघटन भयो, सौभाग्यवश मैले सर्वोच्च अदालतमा बहस गर्दा भनेको थिएँ, म त्यति बेला गिरिजाप्रसाद कोइरालाले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ भनेर निवेदकको तर्फबाट बहस गरेँ। त्यति बेला धेरैले चासो लिनु भएन र हामी त्यसमा अलिकति बढी गम्भीर रूपमा संलग्न भएर बहस गर्ने मौका पायौँ। त्यही मुद्दाले वास्तवमा मलाई एउटा वकिलको रूपमा चिनायो। त्यति बेला व्यापक पत्र पत्रिकाहरूले लेखे पनि, र मैले अदालतमा भनेको थिएँ यो पुनर्स्थापित गरेर ब्र्याकेट गरिदिनुहोस्, यस अब यसपछि प्रतिनिधि सभा विघटन हुने घटना यो देशमा नघटोस् भन्दै मैले के भनेको थिएँ भनेर भन्दाखेरि यो प्रतिनिधि सभा विघटन त्यति बेला जुन प्रतिनिधि सभा विघटन गिरिजाप्रसाद कोइरालाले गरे त्यो एउटा प्रतिनिधि सभा विघटनको नाममा प्रतिनिधि सभा भन्ने एउटा व्यवस्थापिकाको मात्रै विघटन थिएन। हामीले बसमा उठाएको कुरो यो थियो। 30 वर्ष लामो निरङ्कुश शासन पछाडि जनताहरूले आम रूपमा एउटा समृद्धिको सपना देखेर निर्माण गरेको उनीहरूको आशा, उहाँहरूको जनताको भरोसा र एउटा आकांक्षाको केन्द्रको रूपमा प्रतिनिधि सभा स्थापित भएको थियो निर्वाचनमा, र आम मानिसहरूले त्यसलाई नै वास्तवमा राजातिर हेर्न छोडेर त्यो प्रतिनिधि सभालाई एकताको केन्द्रको रूपमा हेर्न थालेका थिए। किनभने पहिलोचोटि देशको इतिहासमा त्यो प्रतिनिधि सभामा थारूहरू पनि पुगेका थिए, जनजातिहरू पनि पुगेका थिए, महिलाहरूको सङ्ख्या पनि निकै राम्रो पुगेका थियो, दलितहरू पनि पुगेका थिए, र जनताले त्यो प्रतिनिधि सभालाई राष्ट्रिय एकताको केन्द्रको रूपमा देखेका थियो। गिरिजाप्रसाद कोइरालाले सत्ताको मादमा
त्यति बेला प्रतिनिधि सभा विघटन गरेको होइन, यो नेपाली जनताको आकांक्षा र सकारात्मक परिवर्तनको सोचको हत्या हो। यसपछि नेपाल गलत बाटोमा जान्छ र ख्याल गर्नुहोला, यसपछि कुनै पनि प्रधानमन्त्रीले प्रतिनिधि सभालाई पुरै समय चल्न दिँदैन। हामीले यही कुरो भनेको थियो, अस्ति पनि मैले त्यही कुरो सम्झाएँ बहसमा। अहिलेको यो प्रतिनिधि सभा 275 जना त्यहाँ गएर कानुन बनाउने र भत्ता लिने निकाय मात्रै थिएन। यो संविधान सभाले निर्माण गरेको जनताको राष्ट्रिय एकताको केन्द्र थियो र यो संविधानको प्रोटेक्सन गर्ने बढी पनि थियो र यो नेपाली जनताको समृद्धिको सपना बोकेको अर्को निकाय थियो। त्यसकारण म यो भनिराखेकै छैन, प्रतिनिधि सभा विघटन भएको म मानिराखेकै छैन, म नेपाली जनताको सपनाको विघटन भएको देखिराखेको छु। त्यसकारण मैले सबैभन्दा पहिलो दिनै मैले बोले के भने प्रतिनिधि सभा पुनर्स्थापना होला नहोला भन्ने बहस होइन। म कहाँ केन्द्रित गरिरहेको छु भने यो संविधानलाई अब बचाउन सकिन्छ कि सकिँदैन। किनभने जब त्यसको कुनै एउटा महत्त्वपूर्ण पूर्जा खुसेपछि त्यो एउटा पूर्जा खुस्किएको होइन, त्यसले सम्पूर्ण इन्जिनलाई डिसफङ्सनल गर्छ, सम्पूर्ण इन्जिनलाई त्यसले चाहिँ कमजोर बनाउँछ भनेपछि केन्द्र संविधान हो, प्रतिनिधि सभा होइन। मैले यो कुरो भने थुप्रै साथीहरूले भन्नुभयो तपाईँले त अलिक दराचारले बोलिदिनु पर्थ्यो, बोल्नै भने संविधानतिर पो लगिदिनु भयो कुरो। मैले भने बाबा, यदि मुटु कमजोर भयो भने मुटुको अपरेसन गर्नुपर्छ। हात खुट्टा त मुटुको अपरेसन गरेपछि सो त चल्छन् नि त। अहिले हात प्यारालाइसिस भएको छन्, खुट्टा प्यारालाइसिस भएको छन्, मुटुले रगतै तान्दैन। अब हातमा मालिस गर्ने हो कि मुटुलाई राम्रो बनाउने हो? त्यसकारण अलिकति फरक दृष्टिकोण छ मेरो तपाईँहरूसँग। म यो प्रतिनिधि सभाको अत्यन्त ठुलो समर्थक हुँ, तर म प्रतिनिधि सभा विघटन हुँदा मैले देखेको खतरा, प्रतिनिधि सभा विघटन भएपछि पुनर्स्थापना हुने नहुने प्रश्न होइन, यो संविधान त्यसपछि बाँच्छ कि बाँच्दैन भन्ने कुरामा मेरो अध्ययन केन्द्रित छ र म त्यतातिर हेरिराखेको छु भन्ने कुरा चाहिँ मेरो सरकारको कुरा हो भन्ने मैले राखेँ। अब फरक के देख्छु, आज यहाँहरू हुनुहुन्छ, अलिकति आश पनि छ, अलिकति चिनेका साथीहरू पनि, राम्रै यो देशमा कहलाइएका लेखकहरू पनि हुनुहुन्छ, तर दुर्भाग्य कहीँ न कहीँ म आज उत्तामाथि बालुवाटारमा भन्दा यहाँ कहीँ देख्छु है। नरिसाउनु है साथीहरू, नरिसाउनुहोस्। किन भन्नुहुन्छ भने 2052 सालमा हामी जति बेला बहस गर्न उभिरहेका थियौँ, हामीलाई पर्याप्त चाहिने चिजहरू पत्रिकामा आउँथ्यो, पत्रिकामा लेखहरू आउँथे, देशका 101 राम्रा साइन्टिस्टहरू, पोलिटिकल साइन्टिस्टहरूका लेख आउँथे, त्यसै गरी इकोनोमिस्टहरूका लेख आउँथे र हामीले बहस गर्न अदालतमा जानका लागि वास्तवमा पत्रिका पढ्दा पुग्थ्यो। 101 प्राध्यापकहरूले लेखेका लेखहरू आउँथे। अहिले प्रतिनिधि सभा विघटनको सन्दर्भमा अदालतमा बहस गर्दा मैले खासमा भन्ने हो भने नेपाली बौद्धिक जगतबाट गरिएका विश्लेषणहरू मैले अदालतमा उठाउन पाइनँ। त्यसकारण मलाई संविधानमाथि डर लाग्छ। त्यसकारण यो आन्दोलन राजनीतिक पार्टीहरूले गर्ने हो भने उहाँहरूले प्रतिनिधि सभा फिर्ता ल्याउनुहुन्छ, तर यदि हामीले अब नेपालको संविधानको यो संरक्षणबाट, संविधान र देशको समृद्धि र देशको एउटा संरक्षणको कुरामा यदि बौद्धिकहरूले विमर्श नगर्ने हो भने प्रतिनिधि सभा बाँचोस् या नबाँचोस्, बाँचे पनि देश र संविधान बाँच्न चाहिँ कठिन छ। त्यसकारण म बौद्धिकहरूको यो जुन निष्क्रियता, प्यासिभिटी देखिरहेको छु, मैले त्यहाँनिर खतरनाक देखेको छु। र जो बौद्धिकहरू वास्तवमा बौद्धिकताको लागि होइन, जागिरका लागि काम गर्छन्, उनीहरूसँग त आश गर्ने नै कुरा होइन। तर जो तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरू जागिरका लागि बौद्धिक बनेको व्यक्ति होइन भनेपछि यहाँहरूका कलम तिखारिनुपर्ने आवश्यकता छ। यदि ती कलमहरू तिखारिँदैनन् भने प्रतिनिधि सभा अदालतले विघटन गर्छ, अदालतले पुनर्स्थापना गर्छ वा गर्दैन, तर हाम्रो मानसिकताले स्वतः विघटन गर्छ भन्ने मलाई लाग्छ। त्यसकारण म यो संविधानको बारेमा कुन धारा कुन नधाराको बारेमा धेरै बहस गर्ने पक्षमा छैन। किनभने मैले अघि सुरुमा भनेको जस्तो कुन धाराबाट भन्ने कुरामा त गर्ने पक्ष पनि धाराबाट गरेको होइन भन्ने कुरा मान्छ, जसले पुनर्स्थापित भनेको छ उसले पनि धाराबाट गर्नुपर्ने होइन भन्ने कुरा बुझ्छ। अन्त नैतिकताको प्रश्न छ यसमा मूल रूपमा। त्यसैले प्रधानमन्त्रीले उठाउनु भएको कुरो के भने जनादेश हो, यो जनादेश हो। अदालतमा बहसको केन्द्रीकरण पनि कसरी भएको छ भन्दाखेरि यो जनादेश हो, यो जनादेश होइन। यो जनादेश होइन भन्ने कुरामा स्पष्ट कुरो के छ भने संविधानले अहिले बनाएको प्रतिनिधि सभाको विघटनको
को परिकल्पना नै गरेको छैन। 7 मा धारा 76 को 7 मा माथिबाट 1 नम्बरको प्रधानमन्त्री बन्न नसकेको अवस्थामा 1 नम्बरको प्रधानमन्त्री भनेको मतलब बहुमतको प्रधानमन्त्री बन्ने बित्तिकै विघटन समाप्त भयो। किनभने उसले 2 एकदम स्पष्ट छ संविधान के कुरामा भन्दाखेरि धारा 76 को 1 को प्रधानमन्त्रीको गठन हुने बित्तिकै नियुक्ति हुने बित्तिकै उसले त 2 वर्षको रिजर्भेसन ग्यारेन्टी पाउँछ र उसलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव पनि ल्याउन पाइँदैन। ऊ त संसारमा सबैभन्दा शक्तिशाली प्राइम मिनिस्टरको रूपमा इस्टाब्लिस हुन्छ। संसारमा कुनै प्राइम मिनिस्टर छैन जसलाई यो खालको अधिकार दिएको छ आजको दिनमा, आजको समयमा। त्यसकारण नेपालको संविधान आज स्क्यान्डिनेभियामा मात्रै होइन, इस्ट युरोपमा नेपालको संविधान हेरेर ट्रान्सलेसन गरेर छलफल गरिरहेछन्। वाइ डोन्ट वी गो टु द्याट डिरेक्सन भनेर छलफल चलिरहेछ। कारण के भनेर भन्दाखेरि संसारमा विकास हुन नसकेको कुरा जनताले मेहनत नगरेर होइन, यति भने त्यसकारण कन्स्टिट्युसनल ब्रेकडाउनको खतरा अहिलेको खतरा हो। त्यसैले प्रतिनिधि सभा पुनर्स्थापनाको बहस आवश्यक होला, तर प्रतिनिधि सभा पुनर्स्थापित भएन भने हुने कुरा इलेक्सन होइन। होला इलेक्सन, भाग पनि होला, तर इलेक्सन होस् वा नहोस्, प्रधानमन्त्रीले हार्नुहोस् वा जित्नुहोस्, यसमा मलाई धेरै ठुलो कुरो लाग्दैन। उहाँले जिते पनि हारे पनि र अरू सबै नेताहरूले भोग्ने चाहिँ के होला भन्दाखेरि कन्स्टिट्युसनल ब्रेकडाउन होला। त्यसकारण एउटा शक्ति रह्यो, उसले के ठानिरहेछ भने यी दुईटा गर्ल्याम गुर्लुम भयो भने म सरकारमा जान्छु, तर तपाईँ कन्स्टिट्युसनबाटै शासन गर्ने होला नि त, यही संस्कृति धाराशाही भयो भने शासन कसरी गर्नुहुन्छ? त्यसकारण नेपाली काङ्ग्रेसले बुझ्नु आवश्यक छ। अनि प्रधानमन्त्रीले तपाईले बहुमत ल्याउनु भयो, बहुमत त ल्याउनु भयो, तर तपाईले संविधान अपरेट गर्न सक्नु भएन भने तपाईँ चाहिँ शासन कसरी गर्नुहुन्छ त? अर्को खतरा। अनि यदि अहिले आन्दोलनरत रहेको पार्टी जसले प्रतिनिधि सभा विघटन हुनबाट जोगायो तर कन्स्टिट्युसनमा भएको यो जुन धाँजा छ यो धाँजालाई समेटेर अगाडि जान सकेन भने तपाईहरु चाहिँ कसरी चलाउनुहुन्छ त? त्यसकारण जुन दृष्टिकोणबाट हेर्नुस् म देख्छु कन्स्टिट्युसनमाथिको च्यालेन्ज। त्यसकारण हर बौद्धिक साथीहरूलाई म यो कन्स्टिट्युसनलाई जोगाउनको लागि तपाई हाम्रो कर्तव्य छ, किनभने यसले मलाई पनि पर्याप्त दिया छैन, तपाईलाई पनि पर्याप्त दिया छैन, मोनाजीलाई पनि पर्याप्त नदिया होला, अनि जनजाति साथी थारू साथी कसैलाई पनि नदिया होला। तर यो गौरवसँग यो संविधान टाउकामा राखेर बोल्ने गर्छु म, किनभने यही मात्रै संविधान हो। यसभित्र थुप्रै समस्या छन् तर जनताले बनाएको संविधान हो र नेपालमा पहिलोचोटि हामी जनताले घोषणा गरेको संविधान भनेर लेखिएको पहिलो संविधान हो। जनताको अधिकार सुरक्षित गर्ने हो भने संविधान सभालाई मानौं र यसका यस संविधानका व्यवस्थाहरू भोलि परिवर्तन गरौँला, तर यो संविधानलाई जोगाउनु हर नेपाली नागरिकको कर्तव्य हो। यदि यो संविधान जोगाउन सकिएन भने हामीले जनतालाई नै समाप्त पारेको हुन्छ। त्यसकारण संविधानलाई जोगाउने कुरा गरौँ, संविधानको बारेमा अहिले विवादका कुरा नगरौँ। यति भन्दै म यहाँहरुसँग बिदा लिन चाहन्छु। आउने दिनमा फेरि विश्वनाथजी बडा सक्रिय साथी विद्वान हुनुहुन्छ, फेरि बोलाइरहनुहुन्छ यस्तो, त्यसकारण त्यहाँ बोल्न पाइन्छ भन्दै म राजनीतिक पार्टी र राजनीतिक नेताहरूले राजनीतिलाई सत्ताका लागि मात्रै प्रयोग गर्दाखेरि संसारको विकास हुन नसक्यो। इस्ट युरोप पनि त्यही परिणाम भोगिराखेको छ। त्यसकारण नेपालले समस्याको समाधान निकालेको छ भनेर उनीहरूले लेखेका छन्। उनीहरू के भन्छन् भने एउटा प्रधानमन्त्री आइसकेपछि 2 वर्षसम्म मलाई प्रतिनिधि सभाले खेद्छ, मलाई अरू पार्टीले लडाउँछन् भन्ने चिन्ता बेगर बस्न पाए भने मात्रै सही ढङ्गको योजना निर्माण गर्न सक्छ र सही ढङ्गले काम गर्न सक्छ। त्यसकारण हामीले नेपालको संविधान नेपालको संविधानको कपी गर्नुपर्छ भन्ने बहस त्यहाँ चलिरहेछ। त्यसकारण यति प्रोटेक्टेड प्राइम मिनिस्टर आजका दिनमा संसारमा छैन र के भनिएको छ भने त्यसपछि उहाँको विरुद्धमा प्रश्न उठ्यो भने उहाँले फेस गर्नुपर्छ। त्यो त प्रधानमन्त्रीको संसारको जुनसुकै देशको उसको दायित्व हो। तर फेरि पनि संविधानले के प्रोटेक्सन गरेको छ भने एकचोटि उहाँले अविश्वासको प्रस्ताव आफ्नो पक्षमा पार्न सक्नुभयो र उहाँ अविश्वासबाट बाहिर जानु भएन भने अर्को 1 वर्ष अविश्वासको प्रस्ताव ल्याउन नगरी 3 वर्षको पद ग्यारेन्टेड भएको प्राइम मिनिस्टर नेपालमा मात्रै हो। त्यसकारण धारा 1 को प्रधानमन्त्रीले 3 वर्षको प्रिभिलेज प्रयोग गर्ने हो। तर जब धारा 2 बाट 2टा पार्टी वा 3टा पार्टीको सरकार बन्छ वा मेजोरिटी पार्टीको बन्छ वा व्यक्तिको बन्छ, ती व्यक्तिलाई पनि 2 वर्षसम्म ग्यारेन्टेड गरेका छ यदि पहिलोचोटि उनीहरूले प्रतिनिधि सभाको
विश्वास लिन सक्छन् भने। तर यदि त्यस्तो विश्वास लिन सकेन भने अब इलेक्सनमा जानुपर्ने बाध्यता छ। त्यो इलेक्सनमा जाँदाखेरि कसरी जाने त भन्दाखेरि त्यही प्राइम मिनिस्टरले अब प्रधानमन्त्रीलाई सिफारिस गर्नुपर्छ भन्ने व्यवस्थाको रूपमा आएको। त्यसकारण 1 नम्बर अर्थात् यहाँ मैले लेमेनको भाषामा भन्दाखेरि धारा 76(1) को यो बहुमतको प्रधानमन्त्रीको अधिकार होइन। अनि यसको बारेमा हेर्दाखेरि देखियो यो कसरी आयो त, हेर्नुहोस् कसरी बनाएर रहेछ भन्दाखेरि सभासदज्यूहरू हुनुहुन्छ, हाम्रो प्रमुख अतिथि त्यति बेला संविधान बनाउने कुरामा बडा एक्टिभ हुनुहुन्थ्यो। प्रस्ताव के गएको रहेछ संविधान सभामा लास्टमा पास हुने भन्दाखेरि यदि त्यसअनुसार सरकार बनेन भने राष्ट्रपतिले प्रतिनिधि सभा भङ्ग गरी इलेक्सनको घोषणा गर्नेछ भनेर लेखेको रहेछ। अनि त्यो हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस् भनी पनि त्यहाँ चलेको थियो नि लामो। हो यही प्रस्ताव त्यहाँ गएको रहेछ। त्यो प्रस्ताव मैले हेरेँ। प्रस्ताव के गयो प्रतिनिधि सभामा भन्दाखेरि माथिबाट तल क्रमशः आउँदै गरी 7 नम्बरमा पुगेपछि यदि त्यो प्रधानमन्त्रीले अर्थात् एउटा व्यक्तिले 30 दिनभित्र यदि 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सकेन भने राष्ट्रपतिले प्रतिनिधि सभा भङ्ग गरी अर्को निर्वाचनको प्रक्रिया घोषणा गर्नुपर्नेछ भन्ने कुरा फुल हाउसमा लगिएछ संविधान सभामा। अनि त्यो मेजोरिटीको प्रस्ताव रहेछ अनि त्यहाँ प्रस्तुत भएछ। उहाँले पढेर सुनाएपछि हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस् भनेपछि हुन्छ आयो, पास भयो। अनि अरू प्रस्ताव गए, हुन्न भयो, गयो। तर संविधान लेखिएर आउँदा के आयो भन्दाखेरि तल प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले विघटन गर्नेछ 3 शब्द थपिए। 1 भङ्गको ठाउँमा विघटन आयो, प्रधानमन्त्री भन्ने शब्द प्रस्तावमा प्रस्तुत थिएन, प्रधानमन्त्री भन्ने शब्द आयो र सिफारिस भन्ने शब्द आयो। त्यसपछि मैले उहाँहरूका धेरैका पछाडि कुदेँ। म पार्लियामेन्टमा गएँ, पार्लियामेन्टको अहिलेको महासचिवसँग कुरा गरेँ, यो कहाँबाट आयो? तपाईँहरूले पास गर्नुभएको त राष्ट्रपतिले भङ्ग गर्ने भन्ने कुरा छ, यो विघटन भन्ने प्रधानमन्त्रीको सिफारिस भन्ने यो कहाँबाट आयो भन्दाखेरि यो चाहिँ त्यसपछि उहाँहरू 5 जना 7 जना बसेर लास्टमा जुन भाषा मिलाउने भएको थियो उहाँहरूमध्येकै एकजनाले यो चाहिँ होइन, यो राष्ट्रपतिलाई कार्यकारी दिया छैन त्यसकारण गडबडी हुनसक्छ, अब यो भाषा मिलाउँदा प्रधानमन्त्रीको सिफारिस भन्यौँ भनेर उहाँहरूले प्रधानमन्त्रीको सिफारिस भन्ने शब्द थप्नु भएछ अनि भङ्गलाई विघटन भन्ने गर्नुभएछ। त्यही गल्तीले त्यति बेला बौद्धिकहरूको र राजनीतिक नेताहरूको र एउटा जुन बौद्धिकता हुन्छ त्यो बौद्धिकतालाई खेल्न दिएको परिणाम आज यो निक्लिएको छ। त्यसकारण संविधान बनाउने कुरा खेल्न चाहिँ थिएन। नेताहरूले बुझ्नु भएको छ यो रियालिटी। यही गल्ती 2047 सालमा भएको थियो। यही गल्ती उहाँहरूले जनताको जनमतबाट पारित भएको प्रस्ताव उहाँहरूलाई भाषा संशोधन गर्दाखेरि प्रधानमन्त्रीको सिफारिस भनेर लेख्ने अधिकार कसलाई थियो? मैले त नेताहरूलाई सोध्ने हो नि, उहाँहरूले कुन बुद्धिजीवीलाई लगाउनु मलाई थाहा छैन। उहाँहरूले लगाएको बुद्धिजीवीले त फेरिदियो। परिणाम के भयो? तर यसले एउटा कुरा सकारात्मक कुरा चाहिँ के इस्टाब्लिस गर्छ भन्दाखेरि भङ्ग भनेर आएको हो, त्यहाँ राष्ट्रपतिले भङ्ग भन्ने आएको हो, प्रधानमन्त्रीको सिफारिस भन्ने परिकल्पनै गरिएको होइन र अहिले पनि छैन। त्यसकारण पहिलाको संविधानको जस्तो 53(3) आएन। त्यसकारण जुन तरिकाले त्यो सिफारिसको अधिकार धारा 1 को प्रधानमन्त्रीले प्रयोग गरिरहेछ त्यो संविधान सभाले परिकल्पना गरेको छैन। त्यसकारण यो संसदीय व्यवस्था होइन, यो समाजवाद उन्मुख व्यवस्था हो र संविधानको प्रस्तावनाको 1 नम्बरमा लेखिएको छ हामी नेपाली जनताले र लास्ट अनुच्छेदमा लेखिएको छ लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप समाजवाद प्रति प्रतिबद्ध हुँदै राष्ट्रको निर्माण गर्ने भनेर लेखिएको प्रस्तावनामा किन बहस भइराखेको छ? हाम्रा नेताहरू पनि हाम्रो संसदीय प्रणाली भनेर बोल्दै हुनुहुन्छ। अहिलेसम्म कहाँ छ संसदीय प्रणाली? हामीमा सङ्घीय गणतान्त्रिक लोकतन्त्र छ। त्यसकारण अहिले बहस त यो भइराखेको छ। अहिले बहस इभन यसको विरोध गर्ने नेताहरूले पनि भाषण गर्दा सधैँ मञ्चबाट भन्नुहुन्छ संसदीय व्यवस्था हामीले निर्माण गरेको संसदीय व्यवस्था हो। यदि संसदीय व्यवस्था भने मलाई मान्ने छैन। मैले खोजेको समाजवाद हो। यदि नेताहरूले खोजेको संसदीय व्यवस्था भने यो रहोस् कि नरहोस् मलाई मतलब छैन। त्यसकारण यदि समाजवादमा जाने हो भने प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ। तर यदि नेताहरूले
उहाँहरूले अहिले पनि यसलाई संसदीय व्यवस्थै मान्नुहुन्छ भने यो रहनु र नरहने म जनतालाई केही पनि असर गर्दैन। त्यसकारण म नेताहरूलाई आग्रह गर्छु, संसदीय व्यवस्थाको बखान बन्द गर्नुहोस् भाषणमा, र यो समाजवादी व्यवस्थाको संविधान हो, विघटन गर्न पाइँदैन, प्रतिनिधि सभा भनेर भाषण गर्नुहोस्। मेरो भनाइ मान्यता त्यो। म अब समय नभएको हुनाले यसबारेमा धेरै गहिरो जान्न। म के भन्छु भने 3 खालको अहिले एउटा सिचुएसन देशमा देखिन्छ। एउटा के भन्दाखेरि 3 खालका बौद्धिकहरूको जमात अहिले देशमा देखिन्छ। एक खालको बौद्धिकहरू छ जसले यो सामाजिक सञ्जालबाट सकारात्मक निरङ्कुश भनेको छ, अर्थात् यदि कोही दिशा नै हो भने नगनाउने दिशा ल्याऊ भन्न मिल्छ। निरङ्कुशता हुन्छ भने के सकारात्मक खोजिरहनु भएको छ उहाँहरू, र उहाँहरूको सञ्जालले ढाकेको छ अब सकारात्मक निरङ्कुश व्यवस्था हुनु पर्यो। ठुलो तबका बुद्धिजीवीहरूले लेखिरहेछन्। मलाई दुर्भाग्य त त्यहाँनिर लाग्छ जब यस्तो कुरो प्राध्यापकहरू लेख्छन्। प्राध्यापकहरू लेख्छन् देशमा सकारात्मक निरङ्कुश आउनु पर्यो अरे। निरङ्कुशता सकारात्मक हुँदैन माइ डियर। दिशा नगनाउने हुँदैन, हात्ती बाघ हुँदैन, स्याल सिंह हुँदैन। त्यसकारण निरङ्कुशता ल्याउने भन्नुहोस् न ठाडै, सकारात्मक किन भन्नुहुन्छ त्यसो भए? एक, यो खालको बुद्धिजीवीबाट देश खतरामा छ। दोस्रो, स्ट्याटस कोलाई अर्थात् अहिले प्रतिनिधि सभा विघटन हुनुभन्दा अगाडिको स्ट्याटस कोलाई त्यही स्ट्याटस कोमा फिर्ता गर्ने तपाईँ हामी होला। यदि त्यही मात्रै हो भने देश फेरि पनि अगाडि जाँदैन। त्यसकारण जसले आज यो संविधानको पक्षमा, प्रतिनिधि सभाको पक्षमा बोल्नु भएको छ, उहाँहरूमा परिवर्तन हुँदैन भने फेरि पनि देश अगाडि जाँदैन। फेरि पनि उहाँहरूको कसैसँग सल्लाह नगर्ने केवल नेताले देश चलाउने दृष्टिकोण उहाँहरू बोकेर हिँड्नुहुन्छ भने फेरि पनि देश अगाडि जाँदैन। त्यसकारण यो स्ट्याटस कोमा जाने हो, तर उहाँहरू प्रगतिशील भएर समाजवादको पक्षमा उभिनु हो भने उहाँहरूले आह्वान गर्नुभयो, हामी यो गल्ती छोडेर अब हामी देशलाई समाजवादको बाटोमा लिएर जान्छौँ र अब स्ट्याटस को भनेको प्रतिनिधि सभा विघटनलाई पुनर्स्थापित गर्ने हो, तर पार्टीको नेतृत्व गर्ने हामी नेतामा परिवर्तन हुन्छ। उहाँहरू 20 जना सशस्त्रका सिपाहीहरू लिएर हिँड्न छोड्नुहुन्छ र जनताका नेता हुनुहुन्छ भने जनता आउलान्, होइन भने जनता आउलान् कि नआउलान्। त्यसकारण यो स्ट्याटस कोलाई पनि तोड्नुपर्ने आवश्यकता छ। यो छुचो बोल्दा जागिर पाइँदैन, मलाई जागिरको आवश्यकता छैन। त्यसकारण म बोल्ने हिम्मत राख्छु। तेस्रो कुरो, अर्को एउटा बौद्धिकहरूको जमात देखिएको छ जसले आफ्नो फाइदाको लागि वकालत गरिराखेको छ, र यो 3टा भित्र अब देशको प्रगतिशील समाजवाद पक्षधर बौद्धिकहरू, प्राध्यापकहरू बाहिर निक्ल्यौँ र हामीले यो अघि रमेशजीले भन्नुभयो बौद्धिक विमर्शलाई निर्माण गर्न सक्यौँ भने तानाशाहले देश संसार जितेको कहीँ पनि छैन। तर सकिएन भने हामीले हार्न पर्ने हुनसक्छ। र यति मात्रै होइन, 3वटा कुरामा ध्यान दिन सकिएको छैन। अहिले आन्दोलनले 3वटा कुरालाई ध्यान दिनुपर्छ। मैले देखेको कुरो, यो प्रतिनिधि सभा विघटनले र देशमा आएको एउटा राजनीतिक अस्थिरताले, देशको पोलिटिकल स्पेक्ट्रममा आएको विभाजनले नेपालको इन्टरनेसनल रिलेसनमा आउने दिनमा कस्तो असर पर्छ, चाहे प्रतिनिधि सभा पुनर्स्थापना होस् वा नहोस्। भइदियो हामीले के हिजोकै स्थितिमा लान सक्छौँ? के हामीलाई संसारले हेर्ने दृष्टिकोण फेरि पनि त्यस्तै रहन्छ? किनभने राजनीति त डिभाइडेड भयो, खतरनाक तरिकाले डिभाइडेड भएको छ। यस स्थितिमा यदि हामीले अहिले नै अब भविष्यमा नेपालले भोग्ने अन्तर्राष्ट्रिय सम्बन्ध र नेपाललाई दुनियाँले हेर्ने दृष्टिकोण कस्तो हुन्छ भन्ने कुरामा गम्भीर बहस कम्तीमा प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा लागेको पार्टीले गर्दैन भने फेरि अर्को डिसास्टर आउन सक्छ। यसतर्फ ध्यान पुगेको छैन। पार्टीभित्र बौद्धिकहरूलाई बहस गर्न दिनुपर्छ। पार्टीभित्र नेताहरूले बौद्धिकहरूलाई बोलाएर विमर्श गर्नुपर्छ। पार्टीका नेताले मात्रै चल्छ भने किन बौद्धिकहरूलाई समर्थन आह्वान गर्ने? त्यसकारण यस्ता कुरा बौद्धिकहरूले निर्माण गरेको कुरो उहाँहरूले मान्नुपर्छ। त्यसकारण अहिलेको समस्या के हो भन्दाखेरि तपाईहरू, म चाहिँ कहिले कानुनको कुरो पर्दा बोलाइने मान्छे हुँ, यहाँहरू त गइरहनुहुन्छ होला, छैन भने तपाईँहरू पनि सोच्नुहोस् यो विमर्श पार्टीभित्र हुनु आवश्यक छ। यदि हुँदैन भने अर्को क्याटास्ट्रोफी हुन्छ। म यहाँहरू समक्ष यो कुरा राख्छु। दोस्रो कुरो, इकोनोमिक डेभलपमेन्ट के
पुनर्स्थापना भयो र त्यसपछि आउने सरकारले नेपालको इकोनोमिक डेभलपमेन्टको कोर्सलाई स्मुथली अगाडि लान सक्छ। यदि हाम्रो अहिलेको कोभिडको सन्दर्भमा जुन एउटा ध्वस्त भएको इकोनोमी छ त्यो इकोनोमीबाट हामी अगाडि जान सकेनौँ भने हामी देशलाई यस्तै अवस्थामा लाँदाखेरि पोलिटिकल स्टेबिलिटी आउन सक्ला। यो कुरालाई पनि पार्टीले हेर्नुपर्ने आवश्यकता छ र यसको सोलुसन जनतालाई दिनुपर्ने छ। अनि त्यसपछि आन्दोलनमा मान्छेको बढी चासो होला। र सबैभन्दा महत्त्वपूर्ण कुरा, समाजवाद कसरी अगाडि लगिन्छ यसपछि। यदि समाजवादको खाका सही ढङ्गबाट आउँदैन, अब सत्ताको राजनीति होइन, अब नेपालमा विकासको राजनीतिको सपना नेताहरूले जनतालाई दिनु भएन भने म स्वयं पनि कहिले कहिले बहस गर्न मात्रै उपस्थिति हुनुपर्ने बाध्यता आउन सक्छ। म बुद्धिजीवी हुँ, त्यसकारण मैले बोल्नुपर्छ। तर समाजवादको खाका नेताहरूले लिएर आउनुभयो भने हामीले लडेर अगाडि हिँड्नुपर्छ र देश बनाउन र समृद्धि बनाउनको लागि होइन, नेताहरूलाई मात्रै सधैँभरि देश छोड्न चाहिँ सकिँदैन।